मैले त भने थियो के भने थियो के अर्काको नाम बिगारे छ हर्कानी हो म कान्ठाडे कान्ठाडे हो यसरी नै रिसाउँछ भनेर त मैले भने थियो नभन्दै रिसायो होइ अनि कहिले भने थियो एक महिना जति भयो होला है तर भन्नु चाहिँ भने थियो है कान्ठाडे जेसुकै भए त पनि लु अब हामी करोडपति बन्नुपर्छ होइ करोडपति आचेल होइ कसरी बन्ने त होइ आचेल होइ तैले मलाई जिस्कायो हाँ शाबाश अब त मिस कलको भरमा सिद्धो त गयो अब मोलामी बोला मोलामी बोला अब बाँस काटेर ठिक गर उता आरे घरमा त्यो ठाउँ पनि बुक गर तँलाई जलाउने अब गयो त अनि के भन्छ यो चिल्मी दोर्जे लु बुद्ध भगवान् मलाई माफ गर होइ आजबाट मैले हात त्यहीसम्म हात हाल्यो माफ पाउँ हजुर गल्ती भयो अब चुरोट खानेको सङ्गत गऱ्यो भने चुरोट खाने नै हुन्छ अरे त्यस्तै भयो क्या मेरो पनि माफ मागेर त जोगियो नत्र तँलाई म झिन्झी प्लुत पार्थ्यो होइ यो कुरो चाहिँ छोडौँ होइन त्यो करोडपट्टि बन्ने चाहिँ कसरी त्यतातिर जाउँ लु यो वरिपरि हेर है पैसा पैसा यो कार्डको तस्कर गरेपछि पैसा त मालामाल हो र अब मिस कलको भरमा काम सघाउनु पर्छ होइ अब त्यो प्रमुखले भोलिदेखि यो जङ्गलमा केही काट्नु नदिने अरे अनि कसरी भन्नु करोडपति आचल हो उसो भए रात रात काम सघाउनु पर्यो हो मिस कलको भरमा केटाहरूले काठहरूले ट्र्याक्टर लिएर आउँछ त चाहिँ गएर बन्चुर ल्याएर भटभट काठ ढल थाल्छ त्यसपछि त मालामाल हुन्छ हो भ्याउँदैन के दुःख गर्नु ए भनेपछि त करोडपति नभन्ने हो छोडे जा म यहीँ बस्छ होइ ए हो त है लु म यहीँ त मैले त भनेको थियो यो जान्छ भनेर त भनेको थियो नभन्दा गयो है हरियो वन नेपालको धन भनेर पढ्थ्यौँ पहिला पहिला अहिले हरियो वन छ कि छैन भन भने जस्तो भयो गाउँको वन त सखापै भएछ नि वन संरक्षण गर्नु पर्यो भनेर वन पालिराख्न खोजे त्यो जुङ्गेलाई बोलाएको कहाँ गयो गयो अहिलेसम्म हत्तो पत्तै छैन ल हेर सामान लथा लिङ्ग भताभुङ्ग छ एउटा सामान ठेगाउनु छैन घर बसेको छ खाएको छ काम धन्दा केही गर्ने होइन कहाँ मरेन रु फेरि घर नि तालचा लगाएको छ कहाँ गए दाइ म माथितिर साथीहरूसँग घुमेर आएको फेरि बजार जाने काम पर्यो कता माथि फेरि कहाँ बजार यिनीहरूले त मलाई टिक्नै नदिने भए हाम छैन काठ छैन दुनियाँ डुलेर हिँडेको छ यिनीहरूलाई कसरी सम्हाल्ने होला सम्हाल्नै गाह्रो भयो भटाभट हानेछ गरे सामानले जे पाए त्यही हानेछ अरू पनि हान्नु पानी छ कि सकियो हानुमै हानुमै हो म मेरा बहिनीहरू त एउटै काम नलाग्ने भयो गाँठे यिनीहरूलाई कसरी सम्हाल्ने होला सम्हाल्नै गाह्रो भयो हे भगवान् ममाथि गोलाबारी गर्ने तपाईँ हो के को गोलाबारी नि मैले तँलाई नै खोजिरहेको थिएँ अब यो गाउँमा वन मासिएहरू सखापै भएछ त्यो वनको संरक्षण गर्नु पर्यो होइन त्यहाँ वन पाले राख्नु पर्यो क्या तैँले वन पालेको काम गर्नु पर्यो तलबको चिन्ता नगर तलब म दिन्छु तलबै आउँछ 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 सुन अब आजसम्म जो जसले त्यहाँ रुख काटे भाँचे बिगारे नासे त्यसको कुनै केही भएन अब चाहिँ कसैलाई त्यहाँ एउटा बिरुवा भाँच्न पनि दिनु भएन कसैलाई त्यो घाँस दाउरा काट्न पनि दिनु भएन अनि त्यो गाई बाख्रा चराउन पनि दिनु भएन कडाइका साथ वन जङ्गलमा प्रवेश गर्न रुख लाउनु पर्यो ल हजुर म यो काम गरिहाल्छु म ल राणा नगर हुन्छ केही चिन्ता लिनु पर्दैन ल है त एकदम कडाइका साथ ड्युटी गर्ने है त ल ओ कान्ठाडे सोल्टी हो कता गयो कान्ठाडे सोल्टी भोलिदेखि जङ्गल बन्द भने छ प्रमुख सोल्टाले बन्चरो लगेर दुई चारवटा रुख ढालौँ भनेको बन्चरो फेला परेन हौ कहाँ गयो
कन्ठाल्दो सोल्टी बन्सरो यता पो रहेछ त अब यो बन्सरो लिएर गइन्छ दुई चारवटा रोग चिलिम फर्काइन्छ कन्ठाडे सोल्टी पनि अब भोलिबाट यो जङ्गल बन्द हुँदैछ के दुई चारवटा रुख कट गरिदिउँ भनेर तिम्रो घरबाट बन्चरो लिएर आए ए हो भने त्यही बन्चरो लिने नि घरमा त्यो जाँदै गर है त ऊ गरेर लिएर ए कस्तो गुहाँस मान्छे छ हौ कसको घरबाट बन्चरो लिएर आएको भन्दैछु घरमै बन्चरो लिन गइरहेछ नाखराजेले कडा दिन्छु भनेको छ खै त बन्चर ए हो त साँच्ची त्यो जुरेली सोल्टीले पो लगाएको छ त अघि तपाईँको घरदेखि लिएर आएको भन्दै थियो कस्तो भुस मान्दैन छु म भोलिदेखि जङ्गल बन्द भन्छ एउटा रोग काट्न भए त्यहाँ घरमा खाट पनि बन्ने थियो के भयो हो तको सोल्टी ओ ठिक छ सोल्टी के छ अनि कता गएर आयो यसै घुमघाम घुमघाम जङ्गलमा घुम्ने चरा मार्न हिँडे क्या होइन सोल्टी अनि के गर्नु हिँडे त यतिकै तपाईँ चाहिँ कहाँ नि म त अब भोलिदेखि जङ्गल बन्द रे होइन दुई चारवटा रुख कट हान्दिउँ भनेर हिँडेको ए हो हो नि सोल्टी हाम्रो भेटघाट त धेरै भयो धेरै हो नि भेटघाट नभएको उता पर्देर गरेर गफ गरौँ हुन्छ जाउँ त गफ गफ गरौँ सोल्टी यतै बसौँ है यतै बसौँ बसौँ अनि सोल्टी मैले त सोल्टीको बारेमा के सुन्दै थिएँ हो के सुन्नुभयो सोल्टी सोल्टीले त घरको बुढीसँग पुरा वार गर्दैछ अरे नि त हो बाहिरको केटीसँग लभ पर्दैछ अरे भन्ने सुनेको थिएँ के हो होइन हो मलाई साथीहरूले त्यस्तै सुनाउँदै थियो घरको बुढी त म्यानेज गर्नु पऱ्यो नि सोल्टी हाम्रो जस्तो के सोल्टी पनि के हो कतिवटा छ सोल्टी तपाईँको कतिवटा छ मेरो थुप्रै छ नि सोल्टी घरमा त कति कति घरको बुढी त म्यानेज गरेर राख्ने हो नि मलाई पनि दिनु पऱ्यो क्या सोल्टी सोल्टीले चिन्तै नगराउनु त्यसको लागि त म झरेछु नि मलाई सम्झिनु पऱ्यो नि भेट्नु पऱ्यो नि गर्लफ्रेन्ड चाहिँ नभेटौँ है मलाई फेरि अब भोलिदेखि पुरा जङ्गल बन्द हुँदैछ है आज चाहिँ गएर पुरा फडानी हान्नुपर्छ क्या म लागेँ है जङ्गलतिर ओके सोल्टी ओके ल ल जुरेली सोल्टी दाउरा बोकेर जङ्गलतिर लाग्नुहोस् है कस्तो फुस्केट कुरा गर्छ हो चक्कु सोल्टी दाउरा बोकेर त घरतिर जाने हो नि पञ्चर बोकेर जङ्गलतिर लाग्ने हो यसरी ओ चाकु हजुर काका होइन त्यो जुरेलीलाई चाहिँ हिँड्नुहोस् ए जुरेलीलाई उतैतिरै जाँदैछ हिँड्यो नि बन्छ ठ्याक्कै हिँड्दैछ नि हिँड्ने लगेर कहाँ गयो कहाँ हो र ल है त ल ल काका बिस्तारै जानुहोस् है ओहो यो बन्छर त कान्ठाडे काकाको पो रहेछ त झन्डै चिनेन गोप्ती बुढोले यो बन्छर त मेरै त हो रुख त गजबको रहेछ नि त्यो नाखरातेले भट्टा भट्ट हाल्नु भने त अहिले फेरि ढिलो धोलतिर कट्यो क्या मैले त भने थियो यो कान्ठाडीले ढिलो गर्छ भनेर त भने थियो न भन्दा त्यो कहाँ त मैले धोइ सिधीको त्याम खान्छु नि ल्याउँछु ओहो के गरी भन्छु है अब एउटा गाना हानिदिन्छु म त सेलोको गायक पनि हो डम्फु त बज्यो हो ट्याबा ट्याबाती डम्फु त बज्यो हो ट्याबा ट्याबाती खोलेर खान्छ हो ल्याब ल्याबती लसो आउँदैन हो पैसाको मेरो भोजन लिएर
मलाई चाहिँ पुरा गफमा भुलाएर मेरो बन्चरो साटर लिएर हिँड्दै नै यो त भएन नि तरिका। मेरो घरमा खाट छैन, भोलिबाट जङ्गल बन्द रे। जसरी पनि एउटा रुख ढालेर एउटा खाट बनाउनु छ। एच खाटमा अल्झिरा छ हौ साथी, यो खाटको कुरो होइन क्या सोल्टी। त्यही त खाट, यहाँ करोडको कुरो छ, करोडको। करोड रे, एच कहाँ करोडको नाम सुन्ने बित्तिकै ढल्न खोजेको हो सोल्टी। ढली चाहिँ नहालौँ के। त्यो नाखरा छ नि चिलिम धुर्जे भन्ने, त्यसले एक कार्ड सप्लाई गरेर उतादेखि करोड पठाउँछ अरे। मिस कलको भरमा सप्लाई हुन्छ अरे उता। बरु मिलेर त्यता जाउँ न। हो अनि करोड पाउनु परेन, जाउँ त्यसमा मिलेर काटौ न त। हो कुरो यहाँ छ नि त सोटी, त्यसैले पुरा जङ्गल फरानी हान्दिने, सप्लाई गरिदिने। ल जाउँ, मलाई काट्छ है पहिला सुन न। यो नाकाबाट पनि तस्करहरू आउनु सक्छ, यही झ्याप पारिदिनु म आएको। को तस्करीहरू यो? ए रोक, कहाँ हिँडे तिमीहरू? जङ्गल हेरेको काट काट्न, जङ्गल बन्द भइसक्यो। भोलिदेखि बन्द भनेको छ हो जुङ्गे सोल्टी, आज त पुरा जङ्गल फलानी गर्ने हो। भोलि भनेर हुन्छ? आजबाट बन्द भइसक्यो। भोलि भनेको छ हो, आज कसरी हुन्छ? भोलि भोलि भन्नु तिमीहरू को प्रमुखले आजैबाट गराइसक्यो। प्रमुखले भोलि भनेको छ सोल्टी, आज त पुरा फान्ने हो। कसरी जान्छ रहेछ ल हेरौँ त यहाँ। ए यसरी जान्छ, सुई सुई जान्छ नि हो। आज पुरा चाहिँ फान्ने हो क्या। यहाँ चङ्गलमा कसरी जान्छ होला हेरौँ त। मार्छ कि के हो अब तेरो पालो। अब यहाँ को आउँदो रहेछ अब हेरौँ त। यो जङ्गलमा छिर्यौँ भने मात्रै मेरोकोमा खुट्टा भाग्दिन्छ। हागेर मात्रै बोछ। मैले भने थियो टडक पठ भनेर त भने थियो, छैन टडक। लु उसो भए साधु ट्र्याक्टर पठाऊ, ट्र्याक्टर यहाँ काट काटिसक्यो, छुट पठा। त्यो जुङ्गेले त पुरा रुख काट्नै दिएको छैन, के ट्र्याक्टर बोलाउने हो? रुख एउटै काट्न दिएन नि त्यसले, पुरा हामीलाई त डिस्टर्ब गर्यो नि। आचाले होइ, जुङ्गेले काट्न दिएन रे होइ, होइन दोहोरू लाठीहरूलाई त्यो यत्रो जुङ्गाको बिटा बोक्नेले ठिक लायो। लु उसो भए अब एकछिन दिमाग लगाउनु पर्यो। आ यो गाउँमा त्यो जुङ्गे कुन चाहिँ केटी देखेर भुतुकै हुन्छ लु भन्दो भयो। झन्डे दाइ त त्यो प्रमुखको बहिनी लीला भनेपछि भुतुकै हुन्छ। ए त्यो लीला अँ लु उसो भएदेखि त्यो लीलालाई भन्नु पर्यो त्यो जुङ्गे झम्डेले तँलाई एकदम मनपर्छ बेसरी मनपर्छ भन्नु पर्यो है। अनि त्यसपछि त्यो मकै पारो उता टाँसिन्छ, काठ भनेको हामीले ल्याम कि ल्याम ल्याम कि ल्याम काठ छ भयो। त्यो लीला भने अहिले कहाँ छ त भयो? बजारतिर गएको छ कि दाइ? हो बाटो त यही हो। लो तहरू आउनु काम गर, फकाउने काम गर्नु पर्यो। झम्डेले एकदम मन पराएछ त्यसले पाल्छ भन्ने कुरो गर्ने, त्यसलाई उता पठाउने। मैले भने थियो गुड आइडिया। कहाँबाट बुढी हुन्छ त हो? थोप्ला हुनु पर्यो नि थोप्ला कि कसो दार्लिङ।
यहाँ करोडौँको कुरो छ के, यस्तो केटी सेडीको चक्करमा चाहिँ पर्न हुन्न। ओ के छ हो लीला डार्लिङ, एकदम ठिक छ नि हो तिमीलाई। छ नि त्यो जुङ्गे छ नि, यस्तो जुङ्गा भएको जुङ्गेले लास्ट मन पराउँछ के। त्यो मान्छे देख्नलाई यस्तो अलिक रफ खालको देखिए पनि लास्ट ठिक छ नि मान्छे हो। लास्ट मन पराउँछ नि, तिमीलाई त्यसले रानी बनाएर राख्छ, सोचिहाल है, भयभरको सुख उसले दिन सक्छ तिमीलाई। त्यस्तो सिमान पाउनु त यो जुनीमा तिमीले त्यत्तिकै हो, विचार पुरा हुन्छ है। है नानी, जाऊ नि त यहाँ, म तिमीलाई नै पर्खेर बसिरहेको, यहाँ बसे त के भयो र? यहाँ बसे नबसे, एउटा कुरा छ क्या, यो झम्दै छ नि, तिमीलाई कम्ता माया गर्छ त्यसले, तिमीलाई नयाँ नयाँ साडी किनिदिने भनेर त्यो वन पालेको जागिर खाइरहेको छ। होइन, कसले भनेको तपाईँलाई? कसले भन्नु नि नानी, केही झम्केले भने, सुन्ने काम त यही हो। झम्टेले मात्र होइन, अरू गाउँलेहरूले पनि सबैले यस्तै भनिरहेको छ। यो नानी यहीबाट आउँछ भनेर त भने थियो, नभन्दा आयो है। मैले तैँले त्यो थान्थ्यो जुङ्गे झम्टे भने तैँले चिनेछ? चिनेको छ। त्यसले तँलाई बेसरी माया गर्छ तँ है, हुन त मैले पनि गर्छ, तर तेरो लागि चाहिँ त्यो जुङ्गे भन्ने चाहिँ एकदम फिट हुन्छ है, साह्रो कदरको मान्छे छ, बेसरी राम्रो छ है त्यो। बुढो भएर के भयो त, यति धेरै माया गर्ने मान्छे बल्ल बल्ल पाएको छु। ठिकै छ, म एकचोटि गएर भेट्छु। माथितिर जङ्गलतिर छ, उतै भेट है। भनेपछि त्यही वनपालले बसेको कुरा त होला नि। मैले तपाईँलाई पहिला के भने पिटे पनि नरिसाउनु है, आजबाट म तपाईँलाई कस्तो माया गर्छु नि। के भयो? होइन, के भयो तपाईँलाई? आँखी झलमा बसेर झिस्किन्छौ चट्ट परि घरबाट निस्किन्छौ काटु मायाले, कलेजी काटु मायाले मलाई धाटु मायाले, कलेजी काटु मायाले मलाई धाटु मायाले। लहेर लहेर यो जुङ्गेको पारा, वन पाले राखेको मान्छे यस्तो छ, यसको भर त मलाई थिएन। मैले अघि नै भन्छु काट्न काट, मुज गर मुज गर, यता चाहिँ नहेर फेरि। यो रुखको झन् त्यो नाखा त्यसले कति पैसा देला त है।
भएर वन त सखापै बनाउने भयो नि, पख तिमीहरूलाई मैले जानेछु। होइन यो वन मेरै मात्रै हो कि क्या हो? त्यो नासातेलाई मात्रै रुख काट्दै दिएर त हुँदैन, मलाई दाउरा चाहिन्छ। यो चाहिँ मेरो लागि साह्रै ठिक रहेछ, बर्खा धानिहाल्छ नि, दाउरै दाउरा हुनु भयो मेरो। ओइ बनाउँदी तपाईँ भयो, एकपट्टि मात्रै हानेर त अन्याय भयो नि हजुर, यता पनि हान्नुहोस् न। बल्ल बराबरी भयो लागे है फटा हो, तस्करसँग मिलेर वन सखाप बनाइसक्यो, अझ न्याय र अन्याय भन्छ। यिनीहरूको सेन्स पनि छैन कि क्या हो? यत्रो रुख काटेको भाइ, स्याबास रुख तलाई, अब यो काटेपछि यसले नै एक ट्याक्टर हुन्छ भाइ, स्याबास लु है। ए पक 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 पक, ओ कहीँ होस् यो तस्करीको नाइके चिलिम दर्जे भनेको? ओ हात नलाई हात नल, म पनि 200 पुलिसको अगाडि हात हालेको मान्छे हो। ए 200 पुलिसको अगाडि हात हालेको? अनि त्यत्रो पुलिसले केही गरेन? आफ्नो गोजीमा हात हाल्दा कसले के गर्छ भाइ? छानेर काट भन्दैछु, झन् आएर कोट्याइरहन्छ। हो म त्यही हो वनको सुरक्षा गरे। हजुर म त अलिकति व्यस्त भएछु, तपाईँ नै गर्नुहोस् है। ऐ फटा तिमीहरूलाई मैले त्यतिकै कहाँ छोड्छु र पख तिमीहरूलाई। त्यत्रो हेरिसकेपछि त्यो रातो सब्सक्राइब भन्नेमा थिच्नु हो, त्यहाँ थिचेर चिल्ली पनि फर्काउनु। किन हाने मलाई फेरि? अनि लाइक चाहिँ तेरो बाउदेखि आएर गरिदिन्छ, त्यहाँ लाइक पनि गर्नु पऱ्यो नि हजुर। कस्तो पोट्याटो जस्तो मान्छे रहेछ, अनि कमेन्ट चाहिँ कसले गर्छ त? कमेन्ट गर्नु पऱ्यो नि, झगडा मात्रै गरेर बसे हुन्छ? ढुङ्गोमा पुछ राख्यो ढुङ्गै भयो भङ्गो।